साथीहरू आज हामी चर्चा गर्नेछौँ नेचुरोपेथी अर्थात् प्राकृतिक चिकित्साको बारेमा। प्राकृतिक चिकित्सा केवल उपचारको पद्धति मात्र होइन, यो एउटा जीवन पद्धति पनि हो। हाम्रो खानपान तथा गलत आदतहरूको कारणले हामी विभिन्न प्रकारको रोगहरूलाई निम्ताइरहेका हुन्छौँ, तर नेचुरोपेथीको माध्यमद्वारा यी रोगहरूदेखि हामी मुक्त हुन सक्छौँ। र यसै सम्बन्धमा जलपाइगुडीका एकजना नेचुरोपेथीका चर्चित चिकित्सक श्री प्रेम उपाध्यायसँग भएको भेटवार्तामा उहाँ भन्नुहुन्छ। सबैलाई नमस्कार, म प्रेम उपाध्याय जलपाइगुडीबाट। यहाँ म अहिले दर्शिङपाडा अलिपुरद्वार डिस्ट्रिक्टको दर्शिङपाडामा छु। म मेरो भाइको रिक्वेस्टले गर्दा बातचित हुँदा धेरै दिनपछि भेट हुँदा बातचितले गर्दा भाइले भनौँ दाजु केही भन्नुहोस्, तपाईँले यति केही गरिदिइरहनु भएको छ। त म प्रेम उपाध्याय, तपाईँहरूले सायद सुन्नुभएको छ पनि, म कोरोनाको पेसेन्टलाई लिएर धेरै काम गरिरहेको छु। थुप्रै अनगिनत पेसेन्टलाई मैले अहिलेसम्म जिरो मेडिसिन, एलोपेथी मेडिसिन र जिरो पैसा र जिरो मोर्टालिटी, मरेको एकजना पनि खस्नु भएन, सबैले माइल्ड भन्दा एकदम एकदम सुरुवाती रोगीदेखि एकदम खस्नु आँटेको रोगीसम्म मैले स्वास्थ्य गरेको छु। न्युज च्यानलले त्यो कभरहरू पनि गरेका छन्, त्यसको न्युज पनि फेसबुकतिर युट्युबतिर भाइरल भइरहेछ। त म तपाईँहरूलाई कुछ सवाल छोडेर जानेछु यहाँ। त्यो सवालले तपाईँहरूलाई मजबुर गर्नेछ कि साँच्चै त यो कुरा के भन्नुभयो, मैले उहाँले के भन्नुभयो भनेर तपाईँहरूले सोच्नु मजबुर हुनुहुन्छ। सवाल नम्बर एक, मलाई यो कुरा भन्नुहोस्, हामी मनुष्य एउटा प्राणी कुलकै अंश हौँ, हिस्सा हौँ, यो प्रकृतिको हिस्सा हौँ। मनुष्य छोडेर दुनियाँमा कुन चाहिँ प्राणी छ जसलाई डक्टरको जरुरत हुन्छ, दरकार हुन्छ? कुन चाहिँ प्राणीलाई? जङ्गलको कुनै प्राणीलाई कुनै डक्टरको दरकार हुँदैन, बाटोमा घुमिखाने कुनै प्राणीलाई कुनै डक्टरको दरकार हुँदैन। त मनुष्यलाई चाहिँ कसरी यस्तो डक्टरको दरकार भयो? हामी कसरी डक्टरमाथि डिपेन्ड हुन थाल्यौँ? कसरी सुरु भयो होला यो लाइफ हाम्रो? यो सवाल नम्बर एक। सवाल नम्बर दुई, मनुष्य छोडेर प्रकृतिको अरू कुन प्राणीले आफ्नो सारा जीवन अरू कुनै प्राणीको दुध खाएर जीवन बिताउँछन्? भन्दाखेरि हामी जस्तो गाईको दुध खाइराखेको हुन्छौँ, कुनै प्राणीलाई देख्नुहोस् त, खोजी हेर्नुहोस् त, पाउनुहुन्छ कि कुनै प्राणीले अरू कुनै प्राणीको दुध खाएर सारा जीवन बिताउनेछ? एउटा पाउनु, कुनै शेरले एउटा हरिणलाई मार्दाखेरि पनि त्यो हरिणले दुध छ कि छैन खोज्दैन, मासु खान्छ त्यसले। शेरको खोराक मासु हो, त हाम्रो खोराक कसरी दुध भयो? हाम्रो खोराक पनि त दुध होइन होला, हामी पनि प्राणी नै हौँ। यो सवाल नम्बर दुई। सवाल नम्बर तिन हो, कुन चाहिँ प्राणीलाई दबाईको दरकार हुन्छ मनुष्य छोडेर? अप्राकृतिक दबाई भनेको मैले फ्याक्ट्रीमा बनिएको दबाई। प्राकृतिक दबाई त दुबो घाँस, तुलसीको पत्ता, यो सियो, गुर्जा लहरा, यो त हाम्रो सयपत्री फुल, यो त दबाईको कामै गर्छ। अरू कुन चाहिँ प्राकृतिक अप्राकृतिक दबाई खाएर कुन चाहिँ प्राणीले आफ्नो बिमारीलाई, आफ्नो जीवनको बिमारीलाई बताउनेछ? छैन कुनै पनि प्राणी, एकमात्र मनुष्य जसले गर्दा जसलाई यो दबाईको जरुरत भइरहेको छ। त यो सारा सवाल मैले जो तपाईँहरूलाई गरेँ, यो सवालहरू सोध्नुहोस् तपाईँ आफूलाई पनि। हामी पनि एउटा प्राणी कुल हौँ, त हाम्रो जिन्दगी यस्तो कसरी भयो होला, कसरी भयो, हामी कसरी यस्तो दबाईमाथि डिपेन्ड गऱ्यौँ, दुधमाथि डिपेन्ड छौँ? दुधको व्यापारमा जो शास्त्रमा वर्णित दुध, जुन दुधको कुरा शास्त्रमा वर्णित छ, त्यो दुध अहिले कहाँ छ र? अहिले कहाँ गाई चरी हिँड्छन्? पहिलेको गाईहरूको त चरी हिँड्ने बानी थियो, चरी हिँडेको गाईको दबाई दुध दबाई हुन्छ, घरमा बाँधेको गाईको के को दबाई? त्यो त झन् हानि गर्छ, झनै हानिकारक हो। त यो सवालहरू तपाईँहरू जरुर आफूलाई सोध्नु होला। अन्त यहाँ म तपाईँहरूलाई एउटा सिम्पल बाटो बताइदिनेछु, यो बाटो तपाईँहरू फलो गऱ्यो भने अवश्य रिजल्ट पाउनुहुन्छ। फर्स्ट कुरा हो, हाम्रो जो लाइफको जो साइकल छ, चक्र, जीवन चक्र चलिरहेछ, त्यसलाई पहिले रोक्नु छ, भन्दा यो लाइफस्टाइललाई सुधार गर्नु छ। त्यो कसरी गर्ने? पहिले त लाइफलाई रोक्नु छ, जो स्टाइल हामीले एक्सेप्ट गरिरहेछौँ, जो स्टाइलमा हामी चलिरहेछौँ, त्यसलाई रोकेर हामीले के गर्नु छ भने त्यसलाई रिभर्स गर्नु छ, उल्टा घुमाउनु छ। कसरी? लाइफस्टाइलले चाहिँ बिहान उठ्ने बित्तिकै हामीलाई चिया चाहिन्छ, तपाईँहरूलाई थाहा छ यो चिया कतिको हानिकारक हो? सारा दिन बिगार्ने यो चिज चिया हो, धीरे धीरे त्यसको इफेक्ट हुन्छ। तिन तरहको पोइजन हुन्छ लाइफमा, एउटा इन्स्ट्यान्ट खाने बित्तिकै स्वाद पनि बुझ्नु अगाडि नै मर्छ, साइनाइड ग्रुपको मेडिसिन विषहरू, पोइजनहरू खाने बित्तिकै मर्छ, पोटासियम साइनाइड जस्तो विषहरू। एउटा विष हुन्छ, खायो
कुछ देर दुई चार घन्टा बाँच्यो मऱ्यो, कुनै साँपले टोक्यो दुई चार घन्टा विषै गयो, एउटा विष एक प्रकारको विष हुन्छ। थर्ड विष त्यसले बिमारी ल्याएको ल्याइ गर्छ, यो डायबिटिज हो, यो अर्थराइटिस हो, यो विष आहारले हुन्छ। यो आहार योर फुड इज योर मेडिसिन। तर अहिले के भइरहेको छ भन्दा हाम्रो फुड नै हाम्रो बिमारीको कारण भइरहेछ, हाम्रो फुड नै हाम्रो जहर भइरहेछ। यसलाई अलिकति रिभर्स गर्ने एउटा म टेक्निक बताइदिन्छु तपाईँहरूलाई, अलिक तपाईँहरूले टेक्निकलाई एप्लाई गर्नुहोला। फर्स्ट बिहानदेखि 12 बजीसम्म केवल और केवल भेजिटेबल्स खानुहोस्, सरी फ्रुट्स। म त्यो लाइफस्टाइलको कुरा तपाईँहरूलाई बताइदिनेछु यहाँ, यो फलो गर्नुहोस्। के लाइफस्टाइल? फर्स्ट 12 बजीसम्म, बिहान 12 बजीसम्म, त्यसो 12 बजीसम्म सिर्फ और सिर्फ फ्रुट्स खानुहोस्, तपाईँहरू फल खानुहोस्। 3-4 या 5 प्रकारको फल कसरी खाने? जो फल बजारमा पाइन्छ, सिजनल फ्रुट्स, जस्तो केला। केला, केराको कुनै सिजन हुँदैन, हर सिजनमा केरा पाइन्छ। तर कुनै कुनै फलको चाहिँ अनारस, एप्पल, सुन्तला, यिनीहरूको सिजन हुन्छ। तपाईँ बजार जानु जुन चाहिँ फल एभाइलेबल छ, पर्याप्त छ, त्यो फल घरमा ल्याउनुहोस्, खानुहोस्। कसरी खाने? तपाईँको बडी वेट हिसाबले भाग गरेर खानुहोस्। तपाईँको 60 केजी वेट छ भने त्यसमा एउटा सुना लगाइदिनुहोस् सिधा, 30 ग्राम भन्दा 60 केजी बडी वेट छ भने एउटा सुना लगाउँदा त्यो 600 ग्राम भयो, 30 ग्राम मिनिमम। त्योभन्दा धेरै पनि खानु सक्नुहुन्छ, केही छैन। 12 बजीसम्म फल, फल र फल, अरू केही खाना छैन। चिया पकाएको रोटी सब्जी अँ बन्द गरिदिनुहोस्, गरेर हेर्नु, 1 महिना गरेर हेर्नुहोस्। नेक्स्ट आयो दिउँसोको खानेको टाइम। दिउँसोको खानालाई दुईवटा प्लेटमा डिभाइड गर्नुहोस्। प्लेट 1 ओन्ली सलाद, सलाद सलाद भन्दा 3-4 या 5 प्रकारको सब्जीको सलाद, जस्तो खिरा, ककडी, गाजर, मुली, बिट, बन्दाकोपी। तपाईँलाई जुन पनि सब्जी या त कुछ लिप्स, धनियाँ पत्ता, पुदिना पत्ता, यो पत्ताहरू लगाएर यो सलाद खाने। कति तपाईँको बडी वेट अगर 60 केजी छ भने त्यसलाई 5 गर्नुहोस्। कति भयो? 300 आयो, 300 ग्राम। यति मिनिमम हो, योभन्दा अधिक पनि लिन सक्नुहुन्छ। अन्त त्यो खाइसकेपछि इमिडिएट या त 5-7 मिनटपछि तपाईँलाई जस्तो सुविधा हुन्छ त्यो हिसाबले तपाईँ घरमा पाकेको खाना खानुहोस्। घरमा पाकेको खाना भन्दा भेगन डाइट, भेगन डाइट भन्दा विदाउट एनी एनिमल प्रोटिन। एनिमल प्रोटिन चल्दैन, जस्तो माछा, मासु, डिम, दुध, दही, चना, मक्खन, पनिर, घिउ, बन, एनिमल प्रोटिन छोडेर तपाईँ घरमा पाकेको खाना, मिनिमम सल्ट, मिनिमम अइलले पाकेको खाना खानुहोस्। हामी एक्स्ट्रा गरेर सल्ट खाने बानी पनि त्यसलाई निकालिदिनुहोस् लाइफबाट। एक्स्ट्रा सोडियम तपाईँलाई चाहिएको छैन, पृथ्वीको प्राकृतिक कुनै प्राणीलाई एक्स्ट्रा सोडियम चाहिँदैन, हामीलाई पनि चाहिएको छैन। हामीलाई कुनै एक्स्ट्रा आयोडिन पनि चाहिँदैन, कुनै प्राणीलाई चाहिएको छैन, हामीलाई पनि चाहिँदैन। यो सब एउटा घपला हो, धीरे धीरे यो सब बारेमा पछाडि बात गरियो होला। त यो तपाईँको फर्स्ट प्लेट सलाड भयो, सेकेन्ड प्लेट तपाईँको खाना घरमा पाकेको खाना, जति खानु मन लाग्छ खानुहोस्। सलाड चाहिँ तपाईँको बडी वेट अगर 70 केजी छ भने 5 350 ग्राम मिनिमम, यति चाहिँ सलाड तपाईँलाई खानै पर्नेछ। अन्त खाना खानुहोस् घरमा पाकेको खाना विदाउट एनी एनिमल प्रोटिन। साँझको खाना पनि यस्तै 2 प्लेटमा भाग गर्नुहोस्, सलाड र पाकेको खाना, जस्तो दिउँसो खानुभयो त्यस्तै हिसाबले। बिचमा अगर भोक लाग्यो भने अङ्कुरित आहार गर्नुहोस्, चना, मुङ दाल, त्यसो अङ्कुरित आहार, गोटा मुङ भन्छ नि, हरियो पाउँछ मुङ, त्यसलाई अङ्कुरित गरेर, अङ्कुरित चना फुलाएर खानुहोस्, भिजाएर खानुहोस्, या त ड्राई फ्रुट्स लिनुहोस्। यही स्टाइलले अगर तपाईँले 1 महिना लाइफलाई गर्नुहोस् भने तपाईँलाई, तपाईँको अगर 10 वर्षको डायबिटिज छ भने तपाईँको डायबिटिज 15 दिनमा कन्ट्रोलमा आउनेछ विदाउट एनी मेडिसिन, गरेर हेर्नुहोस्। अगर तपाईँको डायबिटिजमा घाटा भएन भने, तर यहाँ एउटा चाहिँ रिस्क छ कि डायबिटिजको दबाई पनि खाइरहनु भएको छ भने त्यो दबाईलाई टेपर गर्नुपर्छ, नभए डायबिटिजको दबाईले पनि सुगरलाई लो गरिदिन्छ। अब तपाईँको यो डाइटले पनि सुगरलाई लो गर्नेछ, एउटा लो भएर सुगर फेरि लो भएर शरीरले हानि गर्नेछ। त्यसमा दबाई टेपर गर्नु चाहिँ अलिकति टेक्निकल तपाईँलाई मान्छेको सहायता लाग्छ, तर तपाईँहरूलाई डायबिटिज छैन, अलिअलि भइरहेछ, अलिअलि दबाई लिनु भएको छ भने तपाईँहरू यो डाइट गर्नुहोस्, तपाईँहरूको डायबिटिज आफै निको हुनेछ, अर्थराइटिस आफै निको हुनेछ। तपाईँको दमाको बिमारी छ, सास कष्ट छ, यो डाइटमै तपाईँ आफै निक्लिनुहुन्छ। कति कति बेला तपाईँलाई कस्टमाइज गर्नु हुनुपर्ने सक्छ, त्यो पनि एउटा कारण छ। यो लाइफस्टाइल गर्नुहोस्, तपाईँको जिन्दगी आफै सुध्रिन्छ। हामीले बिगारेको लाइफस्टाइल हामीलाई नै सपार्नु छ। मेरो बिगारेको लाइफस्टाइल कुनै भगवान्लाई आएर सपार दिँदैन, मलाई नै सप्लिनुपर्छ। मेरो लाइफस्टाइललाई मै सपार्छु। यो प्रतिज्ञाबद्ध गरेर तपाईँ अगर निक्लिनु छ भने, तपाईँले हिँड्नुभयो भने तपाईँलाई आफ्नै सुविधा हुन्छ।
आफैलाई आफ्नो जीवन आफैलाई राम्रो हुन्छ जीवन दुःखदायी हुँदैन यो देह देवालय बनाउनु पर्छ देहलाई हामीले रोगालय बनाएर बसेको छ त्यो साथीभाइ हो मैले आजको यति नै छ यो च्यानललाई अवश्य लाइक र सेयर गरिदिनु होला एजुकेसन मिरर हाम्रो यो च्यानललाई मेरो भाइको च्यानललाई अवश्य तपाईँहरू सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला अन्त भए अगर तपाईँलाई यो भिडियो कामको लाग्यो भने सेयर पनि गरिदिनु होला यो छोडेर कोही पनि कमेन्ट छ तपाईँहरूलाई कुनै सवाल छ भने जरुर भने तपाईँको कमेन्टको हामी छोडिदिनु होला हामी जवाब दिनेछौँ धन्यवाद एकदमै शान्ति सुखी बस्नुहोस् लाइफस्टाइल थिङ्क अबाउट युर लाइफस्टाइल लाइफस्टाइललाई सपार नै छ एकदम हाँसी खुसी बस्नुहोस् निरोग बस्नुहोस् यही हाम्रो प्रयास हो धन्यवाद एकदम राम्रो बस्नु